Galaxy This Morning Live. Co-sponsor Goodwill Finance Limited. Financing for success since 1995. Associate sponsor Everest Bank Limited. Digu, Darilo र विश्वासिलो. नेपाल Wool House. भोटाहिटी, असन, काठमाडौँ. नमस्कार पौष 3 तदनुसार डिसेम्बर 18 आज आइतबार दिन यहाँलाई ग्यालेक्सी दिस मर्निङ लाइभमा स्वागत छ। सरिता र म तपाईँको सामु आइसकेका छौँ। सरिता तिमीलाई पनि नमस्कार र हामी कार्यक्रम अब अगाडि लगाउँ र जसले हामीले हेरिरहनु भएको छ र जसले हामीले सुनिरहनु भएको छ तपाईँ सबैलाई स्वागत छ कार्यक्रममा। सुन्नेलाई पनि स्वागत, हेर्नेलाई पनि स्वागत भन्दै कार्यक्रम साताको पहिलो दिनको सुरुवात गरौँ। तिमीले पुष 3 भन्यौ समीर, पुष भन्ने बित्तिकै यहाँहरूलाई के पुष भन्ने बित्तिकै के भन्न मन लाग्छ तिमीलाई? मलाई पुष भन्ने साथै मधुरो घाम, हल्का चिसो, तापक्रममा गिरावट र घाममा अझ के नपुगा हुने महिना भनेर बुझ्छु। सरिता तिमीले के बुझ्छौ? त्यत्तिकै हामी दुईजनाको खटपट पर्ने त होइन कि कहिल्यै पनि मैले भनेको कुराको कहिल्यै पनि कतै नजिक पनि आउँदैनौ कि तिमी। मतलब पुष भन्ने बित्तिकै के आउँछ दिमागमा समीर भन्दाखेरि? मेरो दिमाग किन तिम्रो हैन तिमीले भने जस्तो सोच्नु पर्दैन त। मलाई पुषको भनेको त्यही मधुरो घाम, चिसो बिहानी, जाडो बिहानी त्यसरी बुझ्छ यहाँको। तिम्रो भन त तिम्रो। मलाई त पुष भन्ने बित्तिकै भास पुष भन्न मन लाग्छ कि त्यो अन्त कुरा, किनकि कति चाँडै पुष 3 गते सुरु भइसकेछ। अब साँच्चीकै यति चाँडै समीरले भनेको पनि सबै कुरा ठिक हो। यो गर्दा गर्दै पुष महिना सकिन्छ, तर हामी आजको दिनको सुरुवातको कुरा गरौँ। आज 6:48 सूर्योदय हुनेछ भने अब त सूर्योदय भएको नभएको पनि थाहा हुँदैन। त्यो मधुरो घामले घाम लागेको हो कि जस्तो लाग्छ भने 5:12 सूर्यास्त हुन्छ। सूर्यास्त कति रमाइलो छ। अब ढिलो भइसकेछ। असल 5:08 सम्म झऱ्यो, अब आएर 5:12 भनेपछि एकदम जस्ट ठिक छ र भनिहाल्यो। अहिले तापक्रम कुरा निकालिहालेँ, तापक्रम घट्दो छ। मलाई एउटा कुरा भन्न मन लाग्यो तपाईँहरूलाई, दर्शकहरूलाई, यति साह्रो मिस गर्नु भएन कि मलाई अस्ति म के 2 दिन बिदामा बसेको थिएँ। सबैजनाले तपाईँ कहाँ हुनुहुन्छ, किन कार्यक्रममा आउनु भयो भनेर मलाई यति मायाले सम्झिनु भयो कि मलाई साह्रै गाह्रो पऱ्यो। म आउँछु, म मिलाएर आउँछु, मैले पनि बिदा चाहिन्छ हेर्नुहोस्। कहिले सरिताहरूलाई ध्यान दिनुहोस् न। हेत्तेरी सरिताहरूले गर्छन् कि मिहिनेत गरेर सहयोग गर्दैन। समीर 2.5 घन्टाको कार्यक्रम चलाउन छ सुरु नगरेर होइन। अब अलिकति आफूलाई मनमा लागेको गुनगुन कुरा गर्छु। हामीहरू कतिपयजनाले ट्राफिक नियम मान्नुहुन्न भने कतिपयजना हामी जस्ता नागरिक पनि छौँ जसले सबै ट्राफिक नियमहरू मान्छौँ। आफूले जहिले पनि गर्नुपर्ने कुराहरू गर्छौँ, रेड लाइटमा कुर्छौँ, पैदल यात्रुहरूलाई हिँड्न दिन्छौँ। तर कस्तो हुन्छ भने कतिपयचोटि बाटो गइराखेको बाटोमा भोलिदेखि साइन राखेर नगइदिनु भनेर राखेको हुन्छ। कतिपयचोटि नियमहरू चेन्ज भएका हुन्छन्। ती हामीलाई नियम मान्दै पनि हामीलाई थाहा हुँदैन कि। छोटो स्टोरी, कस्तो भए पनि अस्ति एउटा ठाउँमा राइट टर्न गर्नुपर्ने थियो, अनि त्यहाँ मिल्दैन भन्नुभयो। ट्राफिकहरू हुनुहुन्थ्यो, त्यहाँ मिल्दैन भनेको कहाँबाट गर्ने भनेको अगाडि गएर राइट टर्न गर्नुहोस् भन्नुभयो। सिधै गएँ अगाडिपट्टि फर्स्ट राइट टर्न जुनदेखि त्यो राइट टर्न गर्दाखेरि मलाई ट्राफिक प्रहरीले समात्यो। त्यो ठाउँमा पनि होइन, उहाँले फोन गरेर अर्कोलाई चाहिँ गल्ती भएछ भन्नुभयो, अर्कोमा समात्यो। यस्तो चुस्त दुरुस्त भएको नियम त्यो एकदमै राम्रो हो। तर इन्फर्मेसन दिँदाखेरि अलिकति क्लियरली इन्फर्मेसन दिनु पऱ्यो नि। भनेको मान्दै पनि किन समातियो भन्ने रिस नागरिकलाई पनि त उठ्नु भएन। तिमीलाई यो यस्तो भोगेछ तिमीले कहिल्यै? सर यसो के म जिम्मेवार नागरिक, म जहिले पनि नियमहरू बुझ्छु। म र विशेष म साइकल चलाउँछु। साइकलमा चाहिँ तिमीलाई रङ मान्छेलाई सोधिरहेको आनन्द छ। साइकलमा जहाँ पनि जसरी पुग्छ नि, तर जिम्मेवारी हिसाबले होइन। तर तिमीले भनेको कुरा म एउटा कुरा मान्छु। यो सन्दर्भ किन आयो भन्दाखेरि अब ट्राफिक नियमको नयाँ नियम छ। ट्राफिक पुलिसको 5 पटकसम्म यदि हामीले नियमहरू तोड्यो भने हाम्रो लाइसेन्स निलम्बन हुने सम्भावना छ। सम्भावना हुन्छ नै हुन्छ। अब 5 पटकसम्म तिमीले पनि कुनै कुरा गरिरह्यो, तिमीले गलत काम गरिरह्यो भने चाहिँ नि निलम्बन हुन्छ लाइसेन्स। यसरी 3 पटकसम्म थियो क्यारे। अब चाहिँ नि एकदम ध्यान दिनु होला, 5 पटक चाहिँ नि नगर्नु होला, नत्र चाहिँ फेरि गयो लाइसेन्स गयो भने तराम हुन्छ। फेरि सर त तिमीले हुन त तिमीले भनेको कुरा चाहिँ एउटा म त कहाँ जोड्छु, कति कुरा हामीले थाहा हुँदैन क्या। ट्राफिक पुलिसको जिम्मेवारी के भने नियम राम्रोसँग भनिदिनु पर्यो।
एकदम साइनबोर्ड राम्रो राखिदिनु भयो या पार्किङ पाइदैन भने लेखिदिनु पर्यो नि नो पार्किङ भनेर त्यसै हस्पतालमा तपाईले पार्किङ गर्नु भनेर व्हिल लकहरु लाउनु काम चाहिँ गर्नु भएन भोलि नियम चेन्ज गरिरहेछ भने थाहा हुँदैन कि त्यो सर्वसाधारणलाई हैन फेरि पनि कार्तिक यता पहिलो चरणमै 26 वटा भन्दा बढी लाइसेन्सहरु निलम्बन भइसकेका रहेछन् हैन यो चाहिँ हामीहरुले यहाँलाई पनि सचेत गराइदिन खोजेको हो हामीले जहिले पनि ट्राफिक प्रहरीको काम कति गाह्रो छ हैन सजिलरी हुन सक्ने ट्राफिक लाइट्सहरुमा उहाँहरुले हातले गर्नुपर्ने हुनाले म्यान पावर बढी खर्च भएको छ उहाँहरुको काम सराहनीय छ भन्ने आफ्नो ठाउँमा छ भने राम्रो चीजलाई नराम्रो भनिसकेपछि नराम्रो चीजलाई पनि दिनभरि काम गरिराख्नु पर्ने भा हुनाले होला उहाँहरु एकदमै झर्केर पनि बोल्नुहुन्छ समीर है अनि अब अलि ठुलठुलो मोटरहरु आयो भने अलिकति राम्रो गर्ने र साइकल यात्रीहरुलाई त झन् तिमीले कति पीडा पोखी पनि रहा हुन्छौ हैन तर नियम त सही हिसाबले भनिदिनु पर्यो नि त हामीलाई थाहा हुँदैन अनि कहिलेकाहीँ नो राइट टर्न नो लेफ्ट टर्न जस्ता साइन्सहरु कुनामा नदेखिने ठाउँमा राख्यो भने थाहा हुँदैन भने कतिपयचोटि त यो ट्राफिक लाइट्सहरु राम्ररी चलेका पनि छैनन् त्यही भएर यो यसरी लाइसेन्स निलम्बन गरिहाल्नु भन्दा पहिला हामीले आफ्नै नियममा पनि हामी अलिकति राम्ररी अगाडि बढ्यौं भने सहज हुन्छ के यो हैन फेरि कस्तो नि मैले कस्तो फिल गरेको छु सर त यो ट्राफिक पुलिसलाई फेरि पनि तपाईले गएको काम एकदम सराहनीय छ हामी धेरै धन्यवाद दिन्छौँ जस्तो अहिले विगत 11 वर्षमा तपाईहरुबाट सुरु गरेको महापसेको कन्ट्रोल गरेपछि 4.5 लाख मान्छेहरु कारबाही परेका छन् अधिकांश पुलिस तर मान्छेको ज्यान जोगिया छ कि भन्छ हामी जति मान्छे जति कराए पनि त्यसले ज्यान त जोगायो नि त कति परिवारमा अब त्यो बेलाका युवाहरु अहिले अब एक लेभलमा पुगिसक्नु भएको छ जीविका आर्जन गरिरहनु भएको छ त्यो राम्रो छ तर एउटा कुरा ट्राफिक म पटक के भन्छु भन्दाखेरि नियम त बनाउनुहुन्छ तर जहाँ कडा गर्नुपर्ने गर्नु भएको छ त्यो टिपरहरुले मनपरी के रे बालुवा बोकेर बाटोहरु बिगार्दाखेरि तपाईले त्यो वेटहरुको लागि अलिक कुरा गरिदिनु भएको छ आफैले कारबाही नगरे पनि यहाँ एकदम ओभरवेट टिपरहरु चलिरहेको छ यो बाटो भनेर तपाईले कम्प्लेन हालिदिनु भएको छ सम्बन्धित निकायमा अथवा बसहरुमा मनपरी बसहरुले चलाइरहेछ मनपरी ट्रकहरु मनपरी बाटोमा चलाइरहेछ मनपरी रोकिरहेछ तपाईले तिनीहरुलाई रोक्नु भएको छ यिनीहरुले गरेको काममा तपाईले कारबाही अगाडि लगाउनु भएको छ यी सबै प्रश्नहरू तपाईहरुलाई हामीले गर्नु जरुरी छ तपाईले पैदल यात्रीलाई गाडीले झन्डै हिर्काइदिया हुन्छ नि जिब्रा क्रसिङमा त्यो तपाईले हेर्नु भएको छ यस्ता कुराहरु चाहिँ नि ट्राफिकमा अझ पनि कमजोरी छ भन्छु म नियम ठिक छ तर कार्यान्वयनमा चाहिँ म अझ पनि समस्या देख्छु होला सर त हैन त्यसमा कुनै दुई मत नै छैन अनि उपत्यका भित्र औसत दैनिक 3500 यात्रु ट्राफिकको यो कारबाहीमा पर्दा रहेछन् भनेपछि अस्ति त म 3500 मध्ये एकजना परेछु दैनिक 3500 है अनि यो कुराहरु अनि हामीले पनि कतिपयचोटि जस्तै मैले तिमीलाई आज बिहानको प्रसंग अलिकति सुनाउँछु भनेकी थिए पब्लिक ट्रान्सपोर्टेसनले चाहे त्यो भिडको समय होस् चाहे अरु बेला प्यासेन्जर बोक्नको लागि यति होडबाजी हुन्छ कि आज क्रस के भन्छ त्यसलाई क्रस रोड जहाँ हुन्छ नि आज क्रस रोडमा 3 कि 4 वटा सवारी साधन यसरी लागेर म 5 मिनेटसम्म म जान पाइन किनकि उहाँहरुले प्यासेन्जर लिनलाई छोड्नु पर्यो बाटै यसरी ब्लक भयो अनि त्यसपछि मैले 103 मा फोन गरेर ट्राफिकलाई यस्तो भयो जुन मोटर गएको थिएन उहाँको नम्बर दिए बाइ द वे हामीले यो चाहिँ गर्न सक्छौं है ट्राफिकको कति कामलाई हामीले बाटोमा रेकलेस ड्राइभिङ गरेको होस् या यावत कुराहरु फोन गरेर गर्यौं भने उहाँहरुले रिप्लाई चाहिँ रेस्पोन्स चाहिँ राम्रो त्यति मात्र हैन सामाजिक सञ्जालमा तपाईले फोटो खिचेर कसैले कुनै सार्वजनिक साधनले गल्ती गरिरहेछ भने तपाईले ट्विटरमा ट्राफिक पुलिसको महानगरीय ट्राफिक प्रहरीको ट्विटर ह्यान्डल चाहिँ त्यहाँ लेखिदिनु र तस्बिर सहित लाइसेन्स देखिने गरी तपाईले राखिदिनु भयो भने उहाँहरुले कारबाही गर्नुहुन्छ नि हुँदो रहेछ त्यो चाहिँ एकदम राम्रो छ ट्राफिक प्रहरीको त्यो पनि एकदम राम्रो छ सामाजिक सञ्जालमा उपस्थिति एकदम राम्रो छ कुनै पनि घटना छ र तपाईले त्यो तस्बिरमा मुख्य कुरा प्रमाण चाहियो लाइसेन्स प्लेट समय राखिदिनु भयो भने उहाँले त्यसमा चाहिँ कारबाही गरेको मलाई धेरै घटनाहरु थाहा छ तर त्यही हो सरदारले भने जस्तै जता भाइ रोक्ने बसहरुको लागि क्यामेरा सीसीटीभी क्यामेरा छ त त्यसबाट गर्नु हरेक प्रहरी जवानहरु किन चाहियो सीसीटीभीबाट पनि फुटेजबाट पनि समाज सहिन्छ नि भने यस्तो कुरा चाहिँ एकदमै ध्यान दिनु जरुरी छ प्रहरीको काम हो तर प्रहरीहरुलाई हामीले भनेको जस्तो हामीले देखेका कुरामा हामीले असिस्ट गर्दा पनि हुन्छ पछि त्यो बाटो हिँड्न सजिलो हुने हामी आफैलाई हो अब अलिकति प्रसंग पनि बदल्यौ यो हाम्रो दैनिक टपिक जस्तै हो यो बाटोमा आवत जावत गर्दाखेरिका कुरा हामी यहाँसँग शेयर गर्छौं के गर्ने अब आजको दिनको बारेमा कुरा गर्ने आज गर्नु आज अन्तर्राष्ट्रिय आप्रवासी दिवस पनि हो आज एकदम महत्त्वपूर्ण दिन छ हामी नेपालीहरु विभिन्न नेपालीहरु नेपाली मूलका हामीहरु आप्रवासी पनि छौं विभिन्न देशहरुमा बसिरहेका छौं तपाई कतिजनाले आज हामीलाई हेरि पनि रहनु होला युट्युबमा अथवा पछि युट्युबमा हेर्नु हुनेछ आज नेपालको आप्रवासी दिवस अन्तर्राष्ट्रिय आप्रवासी दिवस हो नेपालीहरुले यसमा पर्छन् यो सन् 2000 देखि मनाउन सुरु गरिएको हो
हैन। अब आप्रवासी भन्न बित्तिकै हामीले आप्रवासी कामदार र उनीहरूको परिवारको हक अधिकारको संरक्षणको लागि यो दिवस मनाउँछौँ। अब हामीले जति नै कुरा गरे पनि अहिलेसम्म राम्रो औषधि उपचार नपाएको अथवा बेचबिखनमा पर्ने यी सबै समस्याहरू हामी नेपाली आप्रवासीहरूले अहिलेसम्म पनि भोगी पनि राखेका छौँ। सो यस्तो कुराहरूमा अलिकति हेक्का जाओस्, मानव अधिकारको रक्षा विभेद यो अन्त्यका लागि पहल पनि गरिएको छ। सो आज ह्याप्पी आप्रवासी अन्तर्राष्ट्रिय आप्रवासी दिवस। खालि भन्दै आप्रवासन भनेको चाहिँ रोजगारी अथवा जीविका अर्जनको लागि अन्य देश जाने र त्यहीँ बस्ने व्यक्तिहरूको फर्केर आउनेलाई सायद त्यति आप्रवासी भन्नु होला। होइन, यस्तो छ, आप्रवासी भनिसकेपछि त्यहाँ बसुन्जेललाई त उहाँहरू बसुन्जेल सो फर्केर आएपछि त फेरि आफ्नै देशको नागरिक हुनुभयो। सो अहिले जति रोजगारको लागि विदेशमा हुनुहुन्छ उहाँहरू सबैजना आप्रवासी। त्यसले गर्दा उहाँको हक अधिकारको कुरा आएछ, हाम्रो नेपाली कामदारहरूको कुरा कति आइरहेछ, अब विशेष गरी कटारको कुरा निक्लिएको छ, अहिले विभिन्न देशको कुरा निक्लिएको छ। त्यसले गर्दा चाहिँ आज त्यो सम्बन्धी पनि हामीले विचार गर्ने दिन चाहिँ पक्कै पनि हो। यसैसँग सम्बन्धित अब अहिले हाम्रो नेपाली मार्केटमा भनौँ न अथवा हामी नेपालीले गरिराख्ने एउटा छोटो इन्ट्रेस्टिङ तर संवेदनशील टपिक लिएर हामी आउँछौँ न्युजभन्दा अगाडि। तर अहिले पनि एउटा छोटो ब्रेक। Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko, Goodwill mai ho sathi safalta ko. Goodwill Finance, financing for success since 1995. यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको। नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजावाहक। हरेक दिनको हिसाबले साना साना इच्छा पूरा हुन्छ। आफ्नो मेहनतको कमाई र सोचले ठूला ठूला सपना साकार हुन्छ। हिजो गरेको जोहोले आजको जीवन सुखद हुन्छ। थोपा थोपा पानीले विशाल सागर बन्छ। थोरै नै किन नहोस्, बचत गर्ने बानी बसालौं। एभरेस्ट बैंक, दिगो, दरिलो र विश्वासिलो। Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, Digu, Darilo र विश्वासिलो। नेपाल उल हाउस, भोटाहिटी, असन, काठमाडौँ। छोटो ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। सरताले एकदम नेपालमा एकदम संवेदनशील विषय छ भनेर भन्यो, त्यो एकदम ठिक हो सर। त इनफ्याक्ट यो नेपाल मात्र नै संसारभरि नै एकदमै संवेदनशील विषय हुन गइरहेको छ र इनफ्याक्ट यसले कोभिड लगायत अन्य रोगहरूलाई पनि उछिन्ने सम्भावना मात्र होइन, उछिन्न थालि पनि सकेको छ। त्यो समस्या हो एन्टिबायोटिक रेजिस्टेन्सको समस्या। अनि अब यो समस्या चाहिँ मैले नेपालमा भन्नुको पछाडि के हो भने हामी जस्तो विकसशील देशमा यसको समस्यामा बढी हामी किन पर्छौँ भने हामीहरूको जहिले पनि सजिलरी सहजै रूपमा ओभर द काउन्टर एन्टिबायोटिक्स बिक्री हुन्छ समेरेर। अब त हामी नन मेडिकल फिल्डका मान्छेहरूलाई पनि घाँटी दुख्यो भने ए एजिथ्रोमाइसिन खाए ठिक हुन्छ, सबैजना डक्टर हो कि होइन। अनि सहज रूपमा काउन्टरमा यस्ता औषधिहरू पाइन्छन् जुन हामी डोसेज पुऱ्याएर राम्ररी खाँदैनौँ र यति सहज रूपमा हामीले एन्टिबायोटिक्स खाँदै जाँदाखेरि अब रेजिस्टेन्स बढ्छ अनि पछि प्रब्लम हुन्छ। त्यही एकदम हो। र नेपालमा पनि अब बिस्तारै यसको बारेमा मान्छेहरूले बढी बुझ्न थाल्नु भएको छ। अन्तर्राष्ट्रिय रूपमा हेऱ्यो भने अहिले एन्टिबायोटिक गाह्रो कहाँ छ भने सर त एन्टिबायोटिक
नयाँ आएको छैन कि अर्को 10-15 वर्ष नयाँ एन्टिबायोटिक आउनेवाला छैन जुन एन्टिबायोटिक छ त्योसँग चाहिँ नि ब्याक्टेरियाहरूले विशेष गरी ब्याक्टेरिया चाहिँ नि प्रतिकार गर्ने क्षमता बढेको छ जसले गर्दा चाहिँ नि एन्टिबायोटिक खाने तर कुनै अब जे कुरामा एन्टिबायोटिक खाएर ठिक हुनुपर्ने रोग अब बिस्तारै ठिक नहुन सक्छ कि ब्याक्टेरिया यस्ता छन् जसले एन्टिबायोटिक छुँदै छैन जसले चाहिँ नि एन्टिबायोटिकले नछुएपछि शरीरका विभिन्न अङ्गमा गएर त्यसले मान्छेको मृत्यु पनि गराउन सक्छ र 2050 सन् 2050 सम्ममा धेरै समय छैन करिब 1 करोड मान्छेहरूको प्रति वर्ष मृत्यु हुन सक्छ एन्टिबायोटिक काम नगरेको हिसाबले भन्ने कुरा आछ त्यो कोभिडभन्दा तपाईँ सोच्नुहुन्छ कतिको युङगुडा धेरै हो त्यो कति डरलाग्दो विषय हेर न समीर अनि अर्को चाहिँ यो रिजनमा हामी किन पुग्यौँ त भन्दा कतिपयचोटि चिकित्सकहरूले राम्ररी चेकै नगरिकन एन्टिबायोटिक्स प्रेस्क्राइब गरिदिने अर्को कुरा सहज रूपमा हामी आफै एन्टिबायोटिक्स ओभर द काउन्टरबाट किनेर खाने अनि अब तिमीले भनेको जस्तो एन्टिबायोटिक्स खाएपछि मर्नुपर्ने ब्याक्टेरिया मरेन र त्यसले छोएन भने त अर्को अप्सनै केही पनि भएन नि होइन समीर है अनि त्यो डरलाग्दो विषय भयो भने नेपाली बजारमा 350 ब्रान्डका एन्टिबायोटिकहरू पाइन्छन् नेपालमा 50 कम्पनीले एन्टिबायोटिक्सहरू उत्पादन गर्ने गरेका छन् अनि यो सबै फिगर्सहरूले इट एड्स अप टु द्याट र वर्षेनी झन्डै 1 खर्ब 30 अर्ब रुपियाँ बराबरको एन्टिबायोटिक ल्याइन्छ सरिता आयात हुन्छ र त्यति मात्र होइन त्यो आयात गरेको औषधिहरूको मध्येमा 30% चाहिँ एन्टिबायोटिक नै हुन्छ भने चाहिँ एन्टिबायोटिक त्यो जुन अमाउन्ट छ त्यो भनेको 30% हो त्योभन्दा बढी नै औषधिहरू आयात हुन्छ र त्यसबाहेक चाहिँ नि अहिले जुन मैले भनिहालेँ चिकित्सा क्षेत्रमा त छँदैछ तर पशुपक्षी क्षेत्रमा अहिले हामीहरू दानामा कुखुरालाई पालनमा अथवा अन्य पशुपक्षी पालनमा दानामा पनि एन्टिबायोटिक राख्न थालेको छ त्यसबाट पनि हामीले खाने मासु विभिन्न कुखुरा लगायत विभिन्न पशुपक्षी अथवा जनावरको मासु अथवा दुध प्रडक्टमा चाहिँ एन्टिबायोटिकका केही रेसिड्युहरू हुन सक्ने सम्भावना छ त्यसले गर्दा त्यता पनि ध्यान दिनुपर्ने एकदमै जरुरी छ र आजको दिनमा यो सम्झिनुपर्छ हैन हामी अवेयर भएनौँ भने हाम्रो स्वास्थ्यको जिम्मा अरू कसैले लिँदैन रहेछ समीर हेर अनि सबैभन्दा डरलाग्दो कुरा त के हो भने जसरी आजकल हामीले कुनै पनि न्युज पढ्दाखेरि यो सही हो कि गलत भनेर छुट्याउन अहिले रिडरलाई आफै परेको छ नि त्यस्तै गरेर अस्पताल कहीँ गइसकेपछि यो चिकित्सक राम्रो कि नराम्रो अथवा म जाने कि नजाने मेरो बच्चालाई लाने कि नलाने भन्ने जिम्मेवारी पनि आफ्नै हो र आफूले रिसर्च गरेर स्टडी गरेर मात्र जानुपर्छ कतिपयचोटि साना साना शिशुहरूलाई सहज रूपमा निको हुने हुनाले र डक्टरहरूलाई पनि त त्यहाँ लग्यो भने त मेरो बच्चालाई निको हुन्छ भनेर प्यारेन्ट्सहरूले भन्ने हुनाले तर धेरै एन्टिबायोटिक्सहरू प्रेस्क्राइब भएको केसेसहरू पनि त हामीले पाछौँ नि होइन भन त एकदमै यस्तो छ कस्तो भन्दाखेरि एन्टिबायोटिक गल्ती हाम्रो पनि हो कि अब चिकित्सकहरूले पनि प्रेसर छ कि यो लामो कुरा हुन्छ जहाँ चाहिँ बस हुनसक्छ पछि यो यसलाई अर्को दिन फेरि कुरा होला तर मुख्य कुरा चाहिँ नि हामीहरूले पनि यो बदाम चपा जस्तै के अलिकति के भने आफै जाने आफै एन्टिबायोटिक किन्ने खाने गऱ्यो भने चाहिँ एकदम गलत यसबाट आउने नतिजा एकदम गलत हुन्छ र चिकित्सकहरूलाई पनि प्रेसर कहाँ छ भन्दाखेरि उहाँले एन्टिबायोटिक दिनु भएन भने अर्को चिकित्सक जान्छ हामी नै हो उहाँले के दिनु भएन मलाई यस्तो भएर चाहिँ एन्टिबायोटिक खाएर ठिक हुन्छ भनेर गइदिने कति भाइरल फ्लूमा जस्तो कोभिडमा अथवा फ्लूमा एन्टिबायोटिक खानु कामै छैन कि एकदमै कडा रोग भएन भने एन्टिबायोटिक खानु जरुरी नै छैन भाइरसको लागि एन्टिबायोटिक कामै छैन तिमी एकदमै कम औषधि खाने मान्छे म एकदमै कम मात्र होइन म सकेसम्म एन्टिबायोटिक खाँदै खानु किन मैले बुझाएको छु नि त केही कुरा एकदम सिरियस नभइकन एकदमै डरलाग्दो नभएछ एन्टिबायोटिक खाने होइन कि नत्र हाम्रो जिउको हाम्रो शरीरको आफ्नै प्रतिरोधात्मक शक्ति छ जसले चाहिँ नि ब्याक्टेरिया भाइरसलाई मार्न सक्छ कि कहिले कहिले अलिक नसकेपछि मात्र एन्टिबायोटिक खाने हो कि हामी त अलिकति के भयो कि एन्टिबायोटिक खाइदिइहाल्छौँ भने चाहिँ त्यो पनि एकदमै गर्नु नहुने कुरा यसमा ध्यान दिनु एकदमै जरुरी छ सो यो चाहिँ गर्नुपर्ने हामी आफैले पर्यो होइन त हामीबाट सुरु हुनु पर्यो हामीबाट प्रतिरोधमा के भन्छ रोगसँग लड्ने क्षमता त हाम्रो शरीरमा आफै छ नि छैन र छ नि तर हामी के भयौँ भने हरेक कुरामा जस्तो कन्भिनियन्ट खोज्यौँ होइन अनि तिमीले भनेको जस्तो हामी आत्तिन्छौँ कि 2-4 दिन रोकिन हामी सक्दैनौँ चाहे त्यो ज्वरो नै होस् या कुनै घाँटी दुखेको केही भनिसकेपछि लङ रनमा यसले हामी आफैलाई घाटा पुऱ्याइरहेको छ होइन त समीर एकदमै कुरा छ र अर्को कुरा चाहिँ एकदमै नयाँ कुरा चाहिँ के आएको छ भन्दाखेरि पशुपक्षीमा दिने जुन दानाहरू छ विभिन्न देशहरूले ब्यान गरिसकेको छ तर नेपालमा कागजमा ब्यान भनेको छ तर कार्यान्वयनमा भएको छैन पशुपक्षी पालनमा चाहिँ एन्टिबायोटिक रोग नलागोस् भनेर दिन्छ कि हेर्नु त्यही भएर जहिले पनि अब त्यो लङ रनमा हामीलाई त्यसले घाटा भयो भनेपछि अब अहिले हेर्दाखेरि चाहे त्यो फलफुल किनिँदा होस् चाहे तरकारी या माछा मासु सकेसम्म लोकल मार्केटबाट हेर्दा चिटिक्क नपरेको नराम्रो किराले खाएको यी चिजहरू चाहिँ हामीले छानेर खानु पर्यो त्यो होइन त समीर त्यही हो र एकदम अब हाम्रो तर्फबाट पनि हामीले के गर्नु पर्यो सर त भन्दाखेरि
हामीले पनि यो सूचना आदान प्रदान गर्दाखेरि हाम्रो तर्फबाट पनि सबैसँग कुरा गर्दाखेरि कृपया नपरेसम्म एन्टिबायोटिक नखानुहोस्, खालि भाइरल फ्लूमा भाइरल ज्वरोमा एन्टिबायोटिक नखानुहोस्, दानाहरूमा एन्टिबायोटिक नराख्नु भने यस्ता सूचना पनि हाम्रो तर्फबाट हामीले प्रभाव गर्नु पऱ्यो, हामीले पनि दिनु पऱ्यो। मुख्य कुरा त्यही नै हो। गाह्रो छ समीर, अब यत्रो कोभिड पछि सबैजनालाई कसरी हुन्छ, अलिकति जीविकोपार्जन राम्ररी गरौँ, अलिकति पैसा बनाऊ भन्ने छ, त्यो गर्ने भनेको यी सबै कुराले गर्दाखेरि हो। अब हामी ग्राहकहरूलाई पनि गाह्रो छ। अब आफ्नो स्वास्थ्यको हेरचाह तपाईँ आफै नै गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। एकदमै त्यो गर्नुपर्छ। र अब यसबारे मैले भनिहालेँ, यो बहस लामो हुनसक्छ किनकि एकदम इम्पोर्टेन्ट विषय हो, तर त्यसलाई हामी अर्को दिन फेरि अरू समय लिउँला। आज अब हामीहरू अब न्युजमा जाने बेला भएको छ, तर त्योभन्दा अगाडि चाहिँ आज एकदम महत्त्वपूर्ण गेस्ट हुन्छ सर। त आज आइतबारको दिन हामी नर्मली हाम्रो अतिथि आउनुहुन्न, त आज एकदम विशेष अतिथि आउँदै हुनुहुन्छ। उहाँ हेफर इन्टरनेसनलका CEO हुनुहुन्छ, सुरिता सान्डोसाम हुनुहुन्छ। सुरिता सान्डोसाम चाहिँ नि हेफरलाई अब अन्तर्राष्ट्रिय रूपमै अगाडि लगिरहनु भएको छ। र उहाँ चाहिँ हाम्रो विशेष अतिथि किन आइदिनु हुन्छ भन्दाखेरि के गरेछ हेफरले, के गरेछ, त्यो पनि एग्रिकल्चर पशुपक्षीकै क्षेत्रमा काम गर्छ, के गर्नु भएको छ, कसो गर्नु भएको छ, हामी सबै उहाँसँग सोध्छौँ। र नेपालमा पनि हेफर भएको हुनाले हामीलाई सायद सान्दर्भिक हुन्छ होला। र हेफर भनेको के हो भन्ने बारेमा पनि अलिकति हामी यहाँहरूसँग छलफल गर्छौँ, यहाँहरूलाई त्यसको बारेमा अलिकति हामीसँग भएका सामग्रीहरू पनि देखाउँछौँ। तर यो सबै न्युज पछि हो। अहिलेलाई पनि ग्यालेक्सी न्युजको समय भएको छ। आज हामीसँग न्युजमा राजेन्द्र भट्टजी हुनुहुन्छ। न्युज पछि विल बी राइट ब्याक। यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको। नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजावाहक। थोरै नै किन नहोस्, बचत गर्ने बानी बसालौँ। एभरेस्ट ब्याङ्क। ग्यालेक्सी दिस मर्निङ लाइभमा यहाँलाई फेरि पनि स्वागत छ। हामी 6:30 बजेदेखि अघि तपाईँको सामु आएका थियौँ भने अहिले फेरि पनि सरिता र म तपाईँको सामु आएका छौँ र हामीहरू 8:30सम्म तपाईँसँग रहनेवाला छौँ। अघि हामीले न्युजमा जानुभन्दा अगाडि हाम्रो पाहुनाको बारेमा अलिकति यहाँहरूलाई भनेका थियौँ। उहाँ हामीसँग आइसक्नु भएको छ। तर आज हामी के को बारेमा कुराकानी गर्दैछौँ त भन्दा हेफर इन्टरनेसनलको बारेमा कुराकानी गर्दैछौँ। यो भनेको के हो, यो संस्थाले के गर्छ, यसको बारेमा हामीले एउटा छोटो रिपोर्ट यहाँहरूको लागि तयार पारेका छौँ। एकचोटि हेरौँ है। हेफर इन्टरनेसनल विश्वबाट भोकमरी र गरिबी दिगो रूपमा अन्त्य गर्नका लागि काम गर्ने संस्था हो। किसान र तिनका समुदायसँग सहकार्य गर्दै जीविकोपार्जनका लागि आम्दानीका अवसरहरूको खोजी तथा लगानी गर्ने प्रयासमा हेफर इन्टरनेसनल सन् 1944 देखि सक्रिय छ। पिछडिएका तथा सीमान्तकृत वर्गहरूको आर्थिक पाटो सम्बद्ध समस्याहरूलाई हल गर्ने कोसिस गर्दै हेफरले अहिलेसम्म विश्वभरका 3.5 करोड मानिसहरूको सबल जीविकोपार्जनका लागि महत्त्वपूर्ण योगदान गरिसकेको छ। हेफर इन्टरनेसनललाई बुझ्न यसको विगत र स्थापना बारे पनि जान्नुपर्ने हुन्छ। एक अमेरिकी किसान ड्यान वेस्ट स्पेनिस सिभिल वार पीडितहरूको राहत तथा सहायताका लागि फ्रन्टलाइनमा खटिएका थिए। राहतको मिसनमा खटिएका उनले दिनको 1 कप दूध विस्थापितहरूका लागि पर्याप्त नहुने, बरु 1 कप दूधको सट्टा एउटा गाई उत्कृष्ट विकल्प हुने महसुस गरे। यसरी उनले टिच अ म्यान हाउ टु फिस भन्ने प्रख्यात दर्शनलाई पछ्याएर हेफर इन्टरनेसनल स्थापना गरे। नेपालमा भने हेफर इन्टरनेसनलले सन् 1957 देखि सरकारको अनुरोधमा काम गर्न थालेको हो। त्यसअघि राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले गोरु र गाईको गुणस्तरका लागि सीमित संख्यामा गाई वस्तु आयात गर्ने गरेका थिए। पछि उच्च गुणस्तरको वीर्यका लागि साँडेको अभाव र व्यवस्थित एवं दिगो आनुवंशिक सुधार कार्यक्रमको अभावको समस्या समाधान गर्न नेपालको दुग्ध क्षेत्रलाई सबल बनाउन हेफरले नेपाललाई पशुधन विकासमा सहयोग गर्न थाल्यो। हेफरले उच्च उत्पादन दिने उन्नत जातका घरपालुवा पशु नेपाललाई प्रदान गर्यो। अनौपचारिक रूपमा पशुपालनको क्षेत्रमा नेपाली किसानहरूसँग निरन्तर जोडिएर काम गर्दै पछि सन् 1997 मा नेपालमा हेफर इन्टरनेसनल नेपाल दर्ता भयो। त्यस यताको 2.5 दशक अवधिमा हेफर इन्टरनेसनल नेपालले पशु विकास कार्यक्रम अन्तर्गत 3,20,000 भन्दा धेरै परिवारको जीविकोपार्जनमा मद्दत गरेको छ।
ती परिवारहरू 12,500 भन्दा धेरै समूह, 267 महिला उद्यम तथा सहकारी 3 जिल्ला सङ्घमा आबद्ध छन्, जसमा 99% सदस्यहरू महिला छन्। हेफरले उनीहरूको कृषि उत्पादन र बजार पहुँच सुदृढीकरणका लागि काम गरेको छ। हेफर इन्टरनेसनल नेपालको मुख्य उद्देश्य भनेको सर्वाङ्गीण सामुदायिक विकासमा आधारित भएर सहकार्यमूलक, प्रतिस्पर्धात्मक तथा समावेशी वातावरण सिर्जना गर्दै गरिबी तथा आर्थिक जोखिमको अवस्थामा रहेका परिवारहरूलाई बाख्रा र दुग्ध उत्पादनका लागि सफल बनाउनु हो। यस संस्थाको नेपाल परियोजना खास गरी महिला किसानहरूलाई पशुपालन र दुग्ध उद्यमी बनाउँदै उत्पादन र नाफा बढाउन प्रोत्साहन गर्नेतर्फ त केन्द्रित छ नै, त्यससँगै नेपाललाई बाख्रा र दुग्ध उत्पादनमा आत्मनिर्भर बनाउने लक्ष्य पनि बोकेको छ। हेफरले 43 जिल्लामा स्थानीय नागरिक, निजी क्षेत्र तथा अन्य 100 बढी स्थानीय गैर सरकारी संस्थाहरूसँगको सहकार्यमा परियोजना कार्यान्वयन गरेको छ। कृषि मन्त्रालय तथा उसका विभागहरू र स्थानीय सरकारहरूसँग मिलेर काम गरेको हेफरले सन् 2021 मा 43 स्थानीय सरकारसँग मिलेर सर्वाङ्गीण सामुदायिक विकास परियोजनाको बारेमा ठूलो जनसङ्ख्यामा जनचेतना फैलाउने काम गरेको छ। हेफरले सामाजिक तथा कृषि उद्यमी बनाउने सँगै स्थानीय सरकार र सरोकारवालाहरूसँग सहकार्य गर्दै उपभोक्ता लक्षित स्वस्थ र गुणस्तरीय मासु तथा दुग्धजन्य वस्तुहरूको बजारीकरणमा समेत काम गरेको छ। केही समय अघि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सार्वजनिक गरेको व्यावसायिक पशुपालन एकीकृत सर्वेक्षण 2078 का अनुसार नेपालमा कुल 6,486 व्यावसायिक पशुपालन फार्म छन्। नेपालमा 15,380 वटा दुध दिने गाईहरूबाट दुध दिने अवधिमा 4,58,03,457 लिटर दुध उत्पादन हुने गरेको पाइएको छ। जात अनुसार तुलना गर्दा होलिस्टेन र होलिस्टेन क्रस ब्रिड जातको गाईबाट सबैभन्दा बढी दुध उत्पादन हुने गरेको पाइएको छ। यस्तै व्यावसायिक फार्महरूबाट 2,32,31,091 लिटर भैँसीको दुध उत्पादन भएको देखिएको छ। जात अनुसार तुलना गर्दा मुर्रा जातको भैँसीबाट सबैभन्दा बढी दुध उत्पादन हुने गरेको पाइएको छ। अन्तर्राष्ट्रिय खाद्य तथा कृषि संगठन FAO ले नेपालका लागि वार्षिक प्रति व्यक्ति खपत 91 लिटर हुनुपर्ने बताएको छ। सन् 2020 मा गरिएको एउटा अध्ययन अनुसार एक नेपालीले वार्षिक 72 लिटर दूध र दुग्धजन्य पदार्थ उपभोग गर्छन्। प्रति व्यक्ति उपभोग भन्दा उत्पादन कम छ। उत्पादन वार्षिक रूपमा बढोत्तरी भए पनि माग उत्पादनको दर भन्दा बढी हुँदा दुग्ध उत्पादन बढाउन आवश्यक हुन्छ। पशुको आनुवंशिक गुणस्तर, स्वास्थ्य र पोषण, खेती अभ्यास र प्रविधिको प्रयोग बढाउँदै दुग्ध उत्पादनमा आत्मनिर्भर बन्नु आजको आवश्यकता हो। त्यसैले नेपालमा दुग्ध क्षेत्रको आवश्यकता पूरा गर्ने उद्देश्य राखेर हेफर इन्टरनेसनलले कोरियाबाट 101 वटा कोरली बाछी नेपाल ल्याउँदैछ। नेपालमा ल्याइने जिउँदा गाई वस्तुको यो सबैभन्दा ठूलो खेप हुनेछ। दक्षिण कोरियाले उपहारमा दिन लागेको ती 101 बाछीहरू र उन्नत जातका गोरुहरूले नेपालको दुग्ध उत्पादनमा टेवा पुग्ने विश्वास गरिएको छ। बाछीहरूको बजार मूल्य प्रति बाछी करिब 4 लाख रुपैयाँ र प्रति गोरु 2.5 करोड रुपैयाँ छ। ती वस्तुहरू नेपाल ल्याउन 6.5 करोड रुपैयाँ बराबर खर्च लाग्ने अनुमान गरिएको छ। प्रत्येक बाछीको दुध उत्पादन क्षमता दैनिक 30 लिटर भन्दा धेरै छ, जुन अहिले यहाँका गाईहरूको तुलनामा 3 गुणा धेरै हो। बाछीहरू सिन्धुलीको कमलामाई नगरपालिकाका 50 किसानहरूलाई प्रदान गरिने हेफर इन्टरनेसनल नेपालले जानकारी दिएको छ। एकदमै हेफर इन्टरनेसनल बारे हामीले बुझ्यौँ। नेपालमा पनि महत्त्वपूर्ण काम गरिरहेको छ संस्थाले। यसको बारेमा अलिकति थप जानकारी लिनु जरुरी नै भयो। हामीले हेफर इन्टरनेसनलको बारेमा अझ विशेष गरेर यसले नेपालमा के गर्छ भन्ने बारेमा जानकारी लिनको लागि आज हेफर इन्टरनेसनलका CEO सुनिता सान्दोसमलाई हाम्रो शोमा बोलाएका छौँ। तर उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि उहाँको लागि एउटा छोटो भिडियो तयार पारिएको छ, त्यो एकचोटि हेरौँ है। Surita Sandosam is the Chief Executive Officer of Hefer International. Sandosam was born and raised in Singapore and has more than 2 decades of senior leadership experience at global non-profit organizations. Most recently, she served as the Executive Director of Heartland Alliance International, a humanitarian and human rights non-profit based in Chicago, Illinois. Prior to Heartland, she was the Vice President of Programs at the global non-profit Synergos in New York, building multi-sectoral partnerships on behalf of smallholder farmers and other vulnerable populations.
While at Heartland Alliance International, Sandhu-Sam championed human rights, providing life-saving services and advocacy to survivors of conflict and those at risk of human rights abuses. She is a lawyer by training who graduated from City University London and the School of Oriental and African Studies at London University. As an international development practitioner and human rights advocate, she has served in leadership positions at Amnesty International, Equality Now, Rockefeller Foundation, Synagogues, and Heartland Alliance International, working to accelerate agricultural growth, address maternal and child malnutrition, improve retention rates in education, and support economic development for marginalized communities. एकदम हामी अब हाम्रो अतिथिलाई वेलकम गर्न गइरहेको छौँ. सुरिता, welcome to our show and namaste. Namaste. Thank you for having me. How are you this morning? Very well, and I'm thrilled to be here. Thank you. So are we. We just saw a brief introduction of how what Heifer International does. But since you are here, I would like to ask, what does it do? What is Heifer International, and how is it affiliated to Nepal? So we're an international development organization that was founded in 1944. And what we are attempting to do globally is think about development from an inclusive and sustainable way. And we focus on poor communities around the world, smallholder farmers, and we look at them as providing the solutions, and we help them by building their capacity and looking at ways of helping them bring to market the value chains. And just to say that we're in 21 countries around the world. Okay. So what are the core areas that you look at as Heifer International? Is it like, let's say, for example, only cattle or any other animals? Is it milk products, or is it agriculture? So what are the core areas that you focus on? Yes, so I think we've been around a long time, and so when you hear Heifer International, people think livestock and they think animals and the gift of animals. But we've gone beyond that. Okay. And the reason we've gone beyond that is we understand that the problems regarding agriculture are systemic. And so it's thinking about the animals, but it's also thinking about the integrated agricultural practices. Right. And we're focused on the smallholder farmer, and we're focused on women's empowerment. And we're also thinking about her and her family and ensuring that she has a living income. And by that, it's more, it's thinking about how her family improves their lives, that they have health, she can send her kids to whatever school that she wants to. Right. And that's important to us. I could say that it focuses on women. From the video, I saw lots of women being involved. And also recently off air, we heard you say that you were recently at Nepalganj. Yes. Why were you there? How was your experience? Could you please share something? Yeah, so I don't know if you know this, but I've only been the CEO of Heifer International for just 3 months. Okay. And part of this journey is understanding the work that we're doing. So I'm on a learning journey, and Nepal is one of the countries that we're in. And we've been here since, I guess we set up our office in 1997. And the staff have been taking me to meet with the communities that we work with. So I got to see a self-help group, all of these women, creating savings and loans. They start with 2 rupees, and then you meet a cooperative, which was the next place we went to, and we're talking about millions. And it's basically women's empowerment. And the first group I went to, they were talking about not being literate, but learning how to write and read and then create reports. And so we got to hear those reports. And those pictures, the recent ones, are us meeting some of these amazing women. Oh, that's So I had as I was listening to you, both now and also before the show, you came from, you are a lawyer. Yes. And you have worked with different agencies, organizations. Why Heifer? What is your drive? What's your interest in Heifer? Why would you pick Heifer as somewhere you want to pursue your career? Well, for one thing, they picked me, but but you are interested, right? Yes, it's totally, and I feel very privileged Right. to be able to work with them. Here's the thing, international development work tends to be
project oriented. The difference with Heifer is that they look at the values, and these values are about, you know, ensuring that you're looking at the whole family. You're making sure that their health is in good shape, that they're thinking about the income generations, they're thinking about their confidence and their self-esteem. It's those very values that are really important to us, and it's important to me. And we call these values the 12 cornerstones. And one of the things about these values is we provide the training to these women, in addition to financial literacy, in addition to understanding how to create self-help groups and co-ops. So to me, it's a holistic and a systemic approach. We still have a lot to ask about Heifer International and still Heifer's collaboration with Nepal. But for right now, we're going to take एउटा सानो ब्रेक लिएर फेरि हामी हाम्रो पाहुनासँग यहाँ सामु उपस्थित हुनेछौँ। Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas jantako, Goodwill nai ho sathi safaltako. Goodwill Finance, financing for success since 1995. यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको। नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजावाहक। थोरै नै किन नहोस् बचत गर्ने बानी बसालौँ। एभरेस्ट ब्याङ्क। Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, Digu, Darilo र विश्वासिलो। नेपाल Wool House, भोटाहिटी, असन, काठमाडौँ। यहाँलाई फेरि पनि स्वागत छ छोटो ब्रेक पछि। आज हामीहरू विशेष अतिथि हुनुहुन्छ हेफर इन्टरनेसनलका सिइओ सुरिता सन्दर्शमसँग हामी कुरा गरिरहेको छौँ। सुरिता, so continue with the conversation. You represent the international, the main body, but you have presence in Nepal also, a very big presence, Heifer in Nepal. What does Heifer Nepal focus on? Where are the areas you are now working in Nepal? So, you know, that short clip that you showed that we are working with the most vulnerable women in rural areas. And we're trying to provide an enabling environment for them to earn income. And they do that through dairy, they do that through small ruminants and horticulture. And so we work to create collectives, and they save their money, and they save it not only to get income, they also save it for personal means. And they recognize that they're able to rely on each other because the circumstances in which they live, and you know this better than I do because you live in this country, it's not the greatest, right, in terms of providing the food and safety nets for these women, and they're excluded. But if you provide the enabling environment and you think about it from a values perspective, they're phenomenal. Fair. And that's what we do. Can I just add? Please. So in terms of the self-help groups, we've worked with more than 11,000. And then in terms of the cooperatives, right, which are much more formal, it's somewhere in the region of 227 cooperatives. And we've been in the country for 25 years. And we just celebrated our 25th anniversary this year. Congratulations. Thank you. And also another thing I wanted to ask, remember earlier you also mentioned when we say Heifer International, we think about gifts. So while talking about gifts, I also heard and we also saw the report that we're getting lots of cows here in Nepal. What is this all about? Could you please elaborate? Yes, so passing of the gift is one of our cornerstones. It's one of the values, and it suggests that if you give a gift, and in this case of livestock, and in the case of Korea, we actually gave the Koreans livestock. We gave them cattle and poultry just after the Korean War because the whole country was devastated.
And the expectation is that it's not charity, that once you sort of build yourself up, and the Koreans have, you want to give back to other communities. So we're getting from Korea 101 cattle to actually support the dairy sector here in Nepal. And that's a gift, right? And so other organizations become donors. Right. And we're building partnerships with the Ministry of Agriculture, the Ministry of Livestock here, but the gift was from the Ministry of Agriculture in Korea. Right. So what's the plan? Like, okay, so you have already gifted some cows and some more are coming from what we understand. So what's the plans with these cows? Like, are you going to be like giving to different groups or different individuals or to the government, and so that they can decide where the cows go to? What is the plan? So one of the ways that we work, which is critical to ensure that we have sustainable agriculture, is that we work in partnerships. So the partnership with government is critical to all the work that we're doing, including with those women leaders. Right. And so we're working with the Ministry of Livestock here, and we're going to ensure, working with them, that the cows that come in are, healthy, and that they're actually going to increase the milk productivity and also help the smallholder dairy farmers here. You just mentioned about Korea. I think, if I'm not mistaken, Korea is now very well known for their dairy products worldwide. So, and they are gifting us these here in Nepal. You recently met these, as you mentioned, women from Nepalganj, and you saw how enthusiastic they were. Do you think in the day to come, like if we do it right, we will be in a position where we will be self-sustainable in dairy product and will be able to give gifts to other countries like how Korea is doing right now? I would say the answer is completely yes. And if you focus on the women and you make sure that you provide them with the enabling environment so that they can succeed. Right. What would be the enabling environment for them? Well, we're working with the most vulnerable, right? And so the stories that I heard yesterday was how difficult it is for them to even leave their homes, how difficult it is to buy a pencil for their child. And when they come into these groups, they become empowered. And then they see the possibilities of, using the savings and loans, and they work like we do. They have a strategy, they have plans, they have goals. I saw the building that, where their plans and goals are up on the walls. Then I got to see their their assets, which is basically the goats, and how proud they are. But the environment is not supporting them because they're completely excluded. Right. So for us, it's to stay the course, to be with them, not to tell them what to do, but to be with them throughout as they succeed. And their success is our success. And we're doing it in partnership, again, right? Government is going to change things, and government sees the potential. And one of the other things I got to see while I was out in Nepalganj is the relationships that we have with local governments. We're signing MOUs with 59 local governments. Guess who they're working with? They're working with these women, and they're working to help create the self-help groups and the co-ops. Just to follow up with that question, sorry to ask. So yeah, like you provide the cow, well, you or the government provides the cows that you brought, they're gifted, to ensure their health, to ensure that they're fed properly, Yes. to ensure that they're looked after properly. What are the things, what are the factors that you think are very important for local governments to think about? So thank you for asking that question. So the other people I met, in addition to the local government and these women, are the local NGOs. Right. And we have local agrovets, young entrepreneurs who are working with the farmers and helping them in terms of vaccinations, deworming, and supporting them. And I think that that's really important. That's part of the enabling environment. You can't do things alone. And we believe that the collective is actually then going to lead us to where we need to be, in Nepal. And for us in Heifer International, Nepal is a great example of how this can be done in other places. Nepal, Nepal or Nepali people, we have always said we are an agricultural country. Our main source of income is agriculture, but at the same time we find our youths going abroad, and in the villages we say that nowadays there are hardly any youths. So what do you think,
we as Nepali or our government or our local government need to do or need to focus so that when we get gifts like this or help or even to collaborate with HAFER so that we can be in a better position in the days to come? So I think one of the things is actually listening to these women. And the saddest story is, you know, we've got this World Cup and we've heard about Nepali men having to go and boys, right? And we heard this yesterday from the women. And what's changing for them is creating the savings and loans so that they can keep the income here and build off the agricultural value chains. Government can learn from some of these stories and they can see the success and they can then scale it up. So training the youth and recognizing that farming is actually quite a sexy sector and you're going to make some money from this is great. One of the things that I learned is that, you know, we used to import goats from India in Nepal. We don't do that anymore. So who's doing that? It's the women. And they care about their children. They want their boys to stay here. And so we have to think about that, right? We have to think about the future. And I think that the government is a great partner. So can you tell us, because right now the big news is of the new heifers and bulls and all that coming into Nepal. Yes. Through heifer. Thank you very much for that. Can you tell us a bit more about what's the background about those and why were those chosen, you know, and why now? So this is a program that we've been talking about for 2 years, but it really extends to the fact that we had given Korea livestock, and so they want to give back this gift. They're very inspired by what we've been doing in Nepal, and they have they basically have the assets, and they understand that heifer has these relationships with government, because if you don't work with government and you don't think through that, then you know you can send the cows and nothing's going to happen. True. But we want to ensure, right, there's a boost to the dairy sector. We want to make sure that milk productivity increases. I know that both of you have cows, and so you have that for a reason, right? And so that's what we want to see happen. Right. So, what do you know? You came here, you went to Nepalganj, you met those women. You hear and off air, I hear you talking about those women. What is it? Do you think, like, if given a chance, they will be able to succeed? They will be able to make this dairy sector sustainable? Do you think they have that zeal in them? Yes, and I'll tell you a story. The first place we went to was a self-help group that only been organized for a year. And all of these women spoke about, you know, their reports and you heard about it. Agriculture, health, thinking about it holistically. And then there was one child, and you know, I don't think she was quite an adolescent. She gets up and she says, I've created a child group. Tell me, right, if that isn't because of the mothers and the aunts and the people in the community. And she says, no one is supporting her. And then she brought all of these young girls with her. To me, that's an inspiration. True. And I'm about to meet your president, right? I want to talk to her about the potential that exists. And heifers can show that potential. We're working in partnerships. We're not taking the credit, but we really want to show, right, the potential in terms of where this can go and how it can help the people in Nepal. I'm glad to hear your experience about Nepalganj, and you know, when a foreigner they come here to Nepal, they say besides mountain, it's people, Nepali people, what they like the most. Yes. Again, we will talk about HAFER International. अहिले एउटा तर एकैछिनपछि हामी कुरा गर्छौँ. अहिलेलाई भने एउटा छोटो ब्रेकको पाली भएको छ. यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पहिला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको. नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजावाहक. Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko, Goodwill mai ho sathi safalta ko. Goodwill Finance.
Financing for Success since 1995. दिदी मलाई कस्तो स्पेसमा जानु मन छ नि त्यसो भए त एस्ट्रोनट्स बन्न त नि ए हो म ठुलो भएर एस्ट्रोनट्स बन्छु नि तपाई ठुलो भएर के बन्ने दिदी म डाक्टर बन्ने मेरा नानीहरूका यति ठूला सपनाहरू छन् म एक्लैले यी सपनाहरू कसरी पूरा गर्न सकुला भन्ने चिन्ता भइरहन्थ्यो तर अहिले चिन्ता गर्न छोडेर मैले एभरेस्ट ब्याङ्कमा बचत गरेकी छु त्यसैले मेरो बच्चाहरूको भविष्यलाई लिएर ढुक्क छु थोरै नै किन नहोस् बचत गर्ने बानी बसालौं एभरेस्ट ब्याङ्क दिगो दरिलो र विश्वासिलो Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, Digu, Darilo र विश्वासिलो. Nepal Wool House, Bhotahiti, Asan, Kathmandu. फेरि पनि स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ र आज हाम्रो एकदम महत्त्वपूर्ण अतिथि हुनुहुन्छ हेफर इन्टरनेसनलका CEO Sarita Sandhu-Samsa. Sarita, now we're almost towards the end of the show and I really have to ask you this question. You know, with anything, with any good work, there's always this financial activity, there's a financial link. Now in Nepal we have cooperatives and financial institutions all over the place, including the local government in local areas. Now that you have, let's say, for example, cows, or even in the future you might bring something, you might gift something else. How does HEFER work with financial institutions or cooperatives in Nepal? Or does it? And if what's your idea about that? So we do work with, and we create cooperatives in Nepal. Okay. So, and we create them on the basis of dairy and small ruminants and horticulture. And I met one of the cooperatives. Okay. They started off with 25 members, now there's 821. And you know that the women, right, are not seen as creditworthy by the banks. But when you create the sort of savings and loans and you start to see that they almost never default in payback, trust is built. So what is our role? This is about partnerships. This is also about bridging to the financial institutions and making sure that those financial institutions see these women as assets. And we want to build more of that. And we want to build these relationships with banks and financial institutions. And we've already started. And this is the systemic approach that we're taking. You know, you're a brand new CEO of HEFER International. Once again, congratulations. Thank you. We wish you all the best in the days to come. But when it comes to Nepal, what are the further plans that HEFER International plans to do? So one of the things about Nepal is obviously I told you about the numbers of cooperatives and self-help groups. We want to increase that. And we want the government to be more engaged. And already we've started by signing these MOUs with 59 local governments. We want to make sure that it's at a provincial level, and then we want to work at a national level. And we want to advocate, right, at a national level. And so that's our intention. So we're here for a while. These things are not going to change overnight. And I'm going to come back, and I'm going to visit your farms. We will look forward to that. We welcome you back to Nepal and to our place also. Thank you. And before we leave, is there any messages that you want to give to Nepali women, Nepali market, overall all the Nepali people? Because agriculture is our core. Is there anything that you would like to say? Well, I guess, and I said this to the women, that they're the ones that know how to solve their problems. And they just need to ask us for the kind of support that they need. And we're here for the long haul. Oh, thank you so much for coming. And Thank it's you. been an absolute pleasure. And I think we have something for you as a token of appreciation. Sarita, not only from Sarita, but also from Samir, from our entire team. It says, you are here, we are very happy. Tabai aunu bhayo, hami danga paryo, a small token of love for you. Dhanyavad. Thank you so much for coming to the show. Thank you so much.
हाम्रो पाहुनासँग कुराकानी गर्दा गर्दै अब हाम्रो जाने बेला भइसकेको छ किनकि हाम्रो रेगुलर डेस्कमा हामी रेगुलर सेक्सन लिएर त आउँछौँ नै। हेफर इन्टरनेसनलको बारेमा यहाँले धेरै कुरा थाहा पाउनु भयो होला भन्दै अहिलेलाई भने हामी एउटा छोटो ब्रेक लिन्छौँ। Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko, Goodwill nai ho sathi safalta ko. Goodwill Finance, financing for success since 1995. स्वागत छ यहाँलाई ग्यालेक्सी दिस मर्निङ लाइभमा। यहाँले हामीलाई हेरिरहनु भएको छ र सुन्नु पनि राख्नु भएको छ 101.8मा र अब हामीहरू कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र कार्यक्रमलाई अगाडि बढाउने कुरामा विगतका केही कुराहरू सुन्ने बुझ्ने बेला भएको छ। टुडे इन हिस्ट्रीमा Today in History, brought to you by Nepal Airlines. एकदम नेपाल एयरलाइन्सले तपाईँको सामु ल्याएको छ यो सेगमेन्ट र हामीहरू एकदम एक्साइटेड हुन्छ जहिले पनि यो ग्यालेक्सी दिस मर्निङ लाइभमा। किन टुडे इन हिस्ट्रीमा के हुन्छ भन्दाखेरि हामी नयाँ नयाँ विषयवस्तु तपाईँलाई दिने क्रममा पुराना विषयवस्तु चाहिँ बिर्सिनु हुन्न भन्ने हामी त्यो जानकारी पनि दिन्छौँ र आजको दिनमा के भए त इतिहासमा भन्ने कुरा तपाईँको सामु ल्याउँछौँ। र आज सेटेलाइट भू उपग्रहको कुरा छ र आज 1958 अथवा 1958मा आज विशेष दिन छ। विशेष दिन छ किनकि त्यो 1958मा त्यो दिन नभएको भए आज हामी यसरी यहाँहरू सामु आउने पनि थिएनौँ होइन त समीर। आजको दिन संसारकै सबैभन्दा पहिलो कम्युनिकेसन स्याटेलाइट लन्च भएको दिन हो। आजकै दिन क्रिसमस, त्यतिखेर क्रिसमस बेला पनि भयो। क्रिसमसको मेसेज चाहिँ अमेरिकाका त्यतिखेरका प्रेसिडेन्ट आइजनहावरले रेकर्ड गराएर अनबोर्ड रेकर्ड गराएर त्यसलाई डिसेमिनेट गर्नुभएको थियो। सेटेलाइटमा राखेर सेटेलाइट अर्बिटमा पठाएर अन्तरिक्षमा पठाएर त्यो सेटेलाइटबाट आएको आवाज चाहिँ नि मान्छेले सर्टवेभ रेडियोमा तल पृथ्वीमा सुन्न पाए पहिलो पटक आजकै दिनमा। भनेपछि यसले कम्युनिकेसन सूचना प्रविधिमा भू उपग्रहको प्रयोग अथवा सेटेलाइटको प्रयोग सुरुवात गराए। त्यसपछि तपाईँ थाहा चाहिन्छ अब त विभिन्न कुरा इन्क्लुडिङ वर्ल्ड वाइड वेब पनि इन्टरनेट पनि सेटेलाइटसँग जोडेर इलन मस्कको कुरा त आइसकेको छ र स्पेसली कम्युनिकेसन टिभी रेडियो यसको कुराहरू गर्नुपर्दाखेरि सेटेलाइट वेभको कुराकानी पनि आउँछ नै। कति चाँडो प्रविधिले फड्को मार्यो समीर र आजको दिनसम्म हामी यहाँ आइपुग्यौँ। आजको दिनको कुरा गर्दाखेरि एकदम फेमस मान्छेहरूको जन्मदिन पनि भयो। फेमस हो सर त आज न मङ्सिर हो न नोभेम्बर हो आज नि यस्तो फेमस मान्छे जन्माएर छन् र भनेर सरितालाई सोध्दै म नाम लिइहालौँ। पुसै हो यो सरिताको भनेअनुसार सबैजना राम्रो मान्छे नोभेम्बरमा या मङ्सिरमा जन्मेका हुन्छन्। एन्ड अफ द स्टोरी। खालि नोभेम्बर मात्र राम्रो मान्छे जन्मिन्छ अथवा मेजोरिटी यस। तर अहिले पुस हो होइन, अहिले पुस हो। कोही त अपवाद भइहाल्छ। त्यो अपवाद मध्ये अमेरिकाका एक्टर, फिल्म प्रोड्युसर, एकदमै आफ्नो जमानामा त राम्रो पनि हो, अहिले पनि राम्रो नै हुन्छ। अहिले पनि राम्रो हुन्छ। ब्राड पिटको आज जन्मदिन हो। पताउनुहोस् नपताउनुहोस् उहाँ आज 59 वर्षको हुनुभयो। यति राम्रो मान्छे पनि उमेर चढ्छ है भने जस्तो लाग्यो। राम्रो भइरहन सकिन्छ जस्तो मलाई हेर सकिन्छ कि उमेरले मान्छेको गुड लुक्समा फरक पर्दैन भन्ने कुरा यहीँबाट थाहा हुन्छ हो नि। तर उहाँको ओरिजिनल उहाँको खास नाम चीनाको नाम भनौँ न होइन, उहाँको चीनामा लेखिएको नाम चाहिँ विलियम ब्राडली पिट रहेछ होइन। विलियम ब्राडली पिट उहाँले मिडल नेमलाई नाम बनाउनु ब्राड पिट। तर फुल नेम त भन्न पाएँ नि त मैले। जन्मदिनको दिन त पुरा नाम उच्चारण गरिदिनु पर्यो नि समीर। आज उहाँ ओन्ली 59 इयर्स यङ हुनुभएको छ। ह्यापी बर्थडे टु यु मिस्टर ब्राड पिट। त्यसै गरी एकदम नाम चलेको एक्टर कुनै समय ऱ्याम्बो बाट नाम चिर परिचित एकदम धेरै सिनेमा खेल्नु उहाँ एक्सन हिरोको नाममा सुरुमा चिनिनुहुन्छ र अहिले पनि चिन्नुहुन्छ। अस्ति मात्र मैले उहाँको सिनेमा हेरेको थिएँ। अहिले पनि एक्सन हिरो नै भएर अगाडि बढ्नु भएको छ। हुन त उहाँ 76 वर्ष हुनुभएको छ। उहाँ स्टिभन स्पिलबर्ग सरी म अर्कै मान्छे कुरा गर्दै सरी डिरेक्टर नि कहाँ कुरा एक्टर म सिल्भर स्टालोन सोचिरहेको छु। स्टिभन स्पिलबर्ग कुरा उहाँ डिरेक्टर हुन्छ। मैले फेरि बोलिहालेँ भने मलाई थाहा नभएको कुरा पो हो कि मिलाउनु पर्छ नि त। आज डिरेक्टर तर ठिक छ। म सिल्भर स्टालोन कुरा गरेको थिएँ। डिरेक्टर स्टिभन स्पिलबर्ग उहाँले विभिन्न सिनेमाहरू नामो सिनेमाहरू बनाइरहनु भएको छ। उहाँको आज 75th बर्थडे 76th बर्थडे उहाँलाई ह्यापी बर्थडे टु यू अमेरिकन डिरेक्टर
राइटर प्रोड्युसर पनि हुनुहुन्छ स्टिभन स्पिलबर्ग, एकदमै चिरपरिचित नाम, राम्रा सिनेमाहरू उहाँले बनाउनु भएको छ। अनि यसमा मलाई अलिकति जोड्नु मन लागेको कुरा, कहिलेकाहीँ कस्तो हुन्छ भने यो छिट्टो चल्ने दिमागले केही हेर्छ, हेर्ने बित्तिकै त्यो रिड नगरिकन आफैले बुझ्छ कि अहिले तिमीलाई खास भएको चाहिँ त्यो हो कि त्यो तिमीलाई भएको त्यही हो। म यस्तै सोचिरहेको छु, तर कहिले हुन्छ मर्निङ शो जस्तो हुनु जरुरी, तर मैले तुरुन्तै मिलाएँ नि त, फेरि मिलाइ पनि हालेँ। अब मैले फेरि पनि भने नि कतिपय कुरा त कहिलेकाहीँ त हामीले दिएको इन्फर्मेसन, कतिपय कुरा हामीलाई थाहा हुन्छ भने कतिपयचोटि दिएको इन्फर्मेसन यहाँहरूसँग सेयर गर्ने हो। त्यो क्रममा दिस इज ओन्ली नेचुरल भन्दै अब हामी स्पोर्ट्सतिर लागौँ समीर। एकदमै स्पोर्ट्सतिर लागौँ सर। त अब आज हिजो कुरा हो, थर्ड प्लेस फिफा वर्ल्ड कप थर्ड प्लेसको लागि। हुन त यो थर्ड प्लेसको लागि किन खेल्छ भने म त्यसको पक्षमा चाहिँ यो थर्ड प्लेसको लागि खेल्नु लागि खेल्छ जस्तो लाग्छ, किन कसैको मुड हुँदैन कि फाइनल पुग्नुपर्ने टिम सेमिफाइनल हारेपछि त्यसरी मन कसो भइसक्यो। तर खेलमा चाहिँ जितौँ भन्ने चाहिँ हुन्छ हैन समीर? खै मलाई त त्यस्तो लाग्दैन। एनीवेज छोड्देऊ न, कसले जित्यो तिमीले हेर्यो त गेम हिजो गेम हेर्यो? हेरिन मैले त म आफू थर्ड प्लेसलाई किन हेरेपछि टपमा फाइनलमा त हेर्ने मान्छे पऱ्यो म। कसले जित्यो त हिजो? हिजो क्रोएसियाले मोरोक्कोलाई, त्यसमा चाहिँ मैले मोरोक्कोलाई सपोर्ट गरेको थिएँ, मोरोक्कोलाई हराएर छाड्यो, तर मोरोक्कोले त्यसलाई राम्रो खेल्या हो, तर क्रोएसियाले अझ राम्रो खेलेर हिजोको अब थर्ड प्लेसको लागि चाहिँ नि मोरोक्कोलाई क्रोएसियालाई हराए 2-1 थियो, एकदम कम्पिटिटिभ खेल थियो, तर क्रोएसियालाई बधाई छ थर्ड प्लेसको लागि। ओके, हिजोको यो थर्ड पोजिसनको लागि खेलिने खेलको कुराकानी सँगसँगै आज अबको विजेता र को उपविजेता हुन्छ ढ्यान साँच्चीकै आज छ। आज अर्जेन्टिना र फ्रान्स बीच 2022 को वर्ल्ड कप फाइनल आज पाउने 9 बजे हुँदैछ समीर। के अरे त्यसो भए त्यही त सर, अब त्यसो भए तिमी कसलाई सपोर्ट गर्छौ? हेर, अनेस्टली स्पिकिङ यो पालि मेस्सीले वर्ल्ड कप लिएर जाओस्। अब मेरो छोरा डाई हार्ड मेस्सी फ्यान हो, मलाई सानो बच्चाको चित्त दुखाउनु छैन। तिमी कति फुटबल छ आफैले? म यस्तो छ समीर, मिलेको बेलामा हेर्छु घरमा छोराछोरीहरूसँग बसेर, नत्र भने बिहान काम हुन्छ त्यति धेरै हेर्न पाउँदैन। तर आज त हेर्छु होला नि त? आज त हेर्छु, के गर्नु, ढिलो पनि छैन, पौन 9 छ नि त। तर सबै सकिँदा 11 बजिहाल्छ, भोलि बिहान 4:30 बजे उठ्नुपर्छ, गाह्रो छ, तर पनि हेर्छु। फाइनल वर्ल्ड कप फाइनल भनेको एउटा चाड हो कि, यो त मिस गर्नु भएन नि, यो त मेमोरिज पनि हो हैन? बच्चा बेलाको मेमोरिज जसरी हामीसँग थियो, यो मेमोरिज अहिले हाम्रो भावी पुस्तालाई पनि दिनुपर्छ। त्यही भएर परिवारसँग सँगै बसेर वर्ल्ड कप फाइनल हेरेन भने त फेरि मजा आएन। परिवार त साथीभाइ हैन? तर म पनि अब हेर्ने प्लान चाहिँ बनाउँदै हो। म नि यसपालि म अर्जेन्टिनाको फ्यान पनि हैन, ब्राजिलको पनि हैन, फ्रान्सको त हुँदै हैन, किन अस्ति अब आज अहिले ब्राजिलको फ्यानको कुरा कहाँ आयो? भरे अर्जेन्टिना र फ्रान्सको खेल ओभरअलमा सबै सपोर्ट गर्ने टिम मध्येमा मैले भनेको सबैले सपोर्ट गर्ने टिम मध्येमा म कुनै पनि फ्यान हैन कि इङ्ल्यान्ड बाहेक भन्नु खोजेँ कि मैले। तर पनि भरेकोले जितोस् त? म मेस्सीले जितोस् भन्छु। म अर्जेन्टिना जितोस् पनि भन्दिनँ, फ्रान्स जितोस् भन्दिनँ, म मेस्सीले जितोस् भन्छु, किन मलाई उहाँ एउटा भलास्मी प्लेयरको रूपमा म चिन्छु उहाँलाई, र उहाँले चाहिँ जो आफ्नो यत्रो वर्षभरिको जुन एउटा जीवनकाल खेलकुदको जीवन जसरी बिताउनु भयो, एउटा सर्टेन आदर्शमा बसेर मान्छेलाई आदर गरेर त्यसरी बिताउनु भयो, त्यस हिसाबले पनि उहाँलाई जितोस् भनेर उहाँको आज जित्नुभयो भने मैले हिस्ट्री पनि रचाउनुहुन्छ, किन अहिलेसम्म उहाँले वर्ल्ड कप जित्नु भएको छैन। त्यसले गर्दा उहाँलाई चाहिँ शुभकामना दिँदै आज अर्जेन्टिनाले जितोस् भन्ने मान्छे म पर्यो हैन। कस्तो हुँदो रहेछ भने मानिसको यो भनेकै इमोसनल सेन्टिमेन्टसँग जोडिएको रहेछ हेर फुटबल गेम। अब झन् मेस्सीको कुरा आउँदा चाहिँ वेल डिजर्भिङ प्लेयर, यत्रो वर्ष यति मेहनत गरेर खेल्नु भएको, उहाँले चाहिँ यो वर्ल्ड कपको ट्रफी समातेर जानुहोस् भन्ने आई थिङ्क तिमी मात्र होइन, आम नेपालीको चाहना नै त्यही छ। संसारका फ्रान्सेली बाहेक एउटै भन्नु पर्ला, फ्रान्सेली बाहेक आज संसार, आज रातिको गेममा संसार नै मेस्सीको पक्षमा हुन्छ, त्यसले गर्दा अर्जेन्टिना पक्ष हुन्छ भन्दा गलत हुन्छु जस्तो लाग्दैन मलाई। हैन, तिमी पक्कै पनि गलत हुँदैनौ समीर, तर यो प्रेसरमा वर्ल्ड कप खेल्नु, हामीले हेर्छौँ जित्यो हार्यो त्यो भन्छौँ, तर यो प्रेसरमा त्यो गेम खेल्नु कस्तो थ्रु जानुपर्छ होला त्यो प्लेयरलाई, सोच त। आई क्यान नट इभन इमेजिन के, होइन भन त? त्यो हो। र तर अस्ति हाम्रा अतिथि अमन प्रताप अधिकारी खेलमा उहाँले अन्तर्वार्ता भनेको एउटा कुरा मलाई एकदमै घत लागेको थियो, र यो सत्य पनि साबित हुँदैछ कि केही प्लेयरहरू केही टिम चाहिँ नि सुरुमा ढलमले पनि बिस्तारै त्यो फर्ममा एकदम बेग लिँदै आएको छ, त्यो चाहिँ अर्जेन्टिना चाहिँ पक्का देखियो। सुरुमा हार्यो, तर पछि त्यो आफ्नो खेलको क्वालिटी सुधार्दै ल्याएर आज फाइनलमा पुगेको छ। यो एकदम पिकमा पुगेको छ कि अर्जेन्टिना एज अ टिम भनेपछि, र मेस्सी एज अ प्लेयर पनि भनेपछि आज म अर्जेन्टिनाको फुल सपोर्टमा। आज म मात्र होइन, संसार मसँग हुन्छ जस्तो लाग्छ। बधाई अहिले बधाई त दिन सकिएला र, तर
शुभकामना दिनु पर्ला हैन। तर यस्तो आज दुईटै फाइनल खेलमा जानुहुने दुईटै टिमलाई हाम्रो शुभकामना। भोलि जित्ने टिमलाई ल कङ्ग्रेचुलेसन्स भन्दै हामी त आउने नै छौँ। राति फुटबल हेरेर भोलि बिहान यत्रो यत्रो आई ब्याग्स लिएर भए पनि बिहानै म कसले जित्यो भनेर भन्नलाई यहाँ सामु आउँछु। किन त जहिले पनि आई ब्याग्स लिएर आउँछु नि, कत्रो ठुलो कुरा हो। ओ वाउ, सच एकदम राम्रो कुरा है नेसनल टिभीमा भन्ने। द्याट्स हाउ हेर त आफ्नो साइडमा भएको लेडीलाई भेरी रिस्पेक्टफुल। त्यो आई ब्याग्स थाकेर आउँछ भने तिमीले अरू के बुझ्यौ? थाकेर आउँछ भने नो नराम्री आई ब्याग्स के रे अब त्यसलाई जसरी लेबल हैन त्यसमा क्षमा प्राप्ति छु भन। क्षमा प्राप्ति छ त्यो आई ब्याग्स भन्नु नहुने तर हुँदैन सकिन्छ पनि अरूलाई राम्रो कुरा भन्ने नराम्रो कुरा नभन्ने। फुटबलको कुरामा छ हामीहरु फुटबलर रहिरौँ कोही कोही सारै सेन्सिटिभ हुन्छ थाहा छ त्यो प्रोग्राम। नो जस्ट पुलिङ योर लेग त्यति त गर्न पाउनु पर्यो। पाउँछ तर सरिता बुझाइन दियोस् हस्याङ फस्याङ गर्दै आउँछ टाइममै आउँछ सोमा चाहिँ हस्याङ फस्याङ गर्दै आउँछ नि। लाइफ इज अल अबाउट हस्याङ फस्याङ, इट्स अल अबाउट हसल समीर। एनिवेज अब बिस्तारै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आज साँझ फाइनल गेम हेर्नुपर्छ, रमाइलो गर्नुपर्छ, कराउनुपर्छ। एउटा चाड हो, रमाइलोले मनाउनु पनि पर्छ। त्यति भन्दै अब हामी नेक्स्ट सर्भमा जानु पर्ला जस्तो लाग्छ मलाई। जानुपर्छ र अहिले पनि समय भएको छ मातृका आई प्रेजेन्ट्स कोट अफ द डे। Quote of the day brought to you by Matrika Eye Center. So Matrika Eye Centerले तपाईहरु सामु र हाम्रो सामु ल्याएको यो आज कोट अफ द डे हामी भन्नु अगाडि एउटा कुरा के भन्दै हुँदाखेरि तपाईको आँखामा समस्या छ जस्तो सरिता आँखा कुरा निकालिहाल्यो। आँखामा समस्या छ भने चाहिँ तपाईँ जाने एउटै मात्र ठाउँ छ त्यो हो मातृका आई सेन्टर। त्यहाँ जानुभयो भने तपाईँले सबै सुविधाहरू तपाईँले पाउनुहुन्छ। तर रङ इन्फर्मेसन दिनु भएन त्यो के अरे सर्जरी आइब्याग सर्जरीलाई अथवा कस्मेटिक सर्जरीलाई चाहिँ मलाई थाहा छैन है। तर आँखा चेक गराउने लेसिक गर्ने अरू कुनै पनि आँखाको लागि वान स्टप सप चाहिँ हो त्यो। पक्का पनि हो र त्यो आँखाको हेर्नको लागि तपाईँले बलियो आँखा बलियो बनाइदिनुहुन्छ उहाँहरूले। र त्यति भन्दै आजको कोट अफ द डे अहिले हामीले कुरा निकाल्छ एकदम इन्ट्रेस्टिङ छ। यो अस्कर वाइल्ड फेमस बेलायती राइटर अलिक ह्युमरस कमेडी टाइप लेख्नुहुन्थ्यो, मलाई एकदम मनपर्ने अथर लेखक अस्कर वाइल्ड। आइरिस हुन्थ्यो, अब बेलायती हुन्थ्यो आइरिस हुनुहुन्थ्यो। उहाँले धेरै लेख्नुभएको छ ड्रामा नाटकको प्ले राइट हो उहाँले के भन्नुभएको छ भन्दाखेरि लाइफ इज नेभर फेयर एन्ड परह्याप्स इट इज अ गुड थिङ फर मोस्ट अफ अस द्याट इट इज नट। आज फुटबलमा पनि लागु हुन्छ हैन एकदम सही कुरा हो। एकदम फेयर भयो भने त फेरि लाइफको मजा पनि भएन समीर एउटा कुरा हैन। कहिले पनि फेयर छैन र त्यो फेयर नहुनु भनेकै यसको एउटा खुबी हो लाइफको। अनि आज ठ्याक्क अस्कर वाइल्डको हामीसँग यो कोट हामीले जुन पढ्दै गर्दा ठ्याक्क मेरो दिमागमा के आयो थाहा छ? यो प्रेजेन्ट गरेको हामीलाई मातृका आई सेन्टरले। मातृका आई सेन्टरका एमडी सोना उहाँ पनि इङ्ग्लिस लिटरेचरको मानिस हुनुहुन्छ। अनि कतै ठ्याक्क मिल्न गयो जस्तो पनि लाग्यो क्या मलाई। उहाँले त पठाउनु भएन, उहाँले त पठाउनु भएन, हामीलाई पठाइदिएको भए कति सजिलो हुन्थ्यो भन न। जस एकदम राम्रो सधैँ भने जस्तो हुँदैन त्यो भएको राम्रै हो। भने जस्तो हुन थाल्यो भने जिन्दगी रमाइलो हुँदैन भन्ने आजको भनाइ हो। यति भन्दै हामी सोसियल मिडियामा पनि छौँ, हामी यत्र तत्र सर्वत्र छौँ। बिहान टिभीमा आउँछौँ, रेडियोमा आउँछौँ, त्यस्तै गरेर फेसबुकमा हामी विचार टिएमएल भनेर छौँ भने इन्स्टाग्राममा ग्यालेक्सी टिएमएल भनेर छौँ, ट्विटरमा ग्यालेक्सी_TML भनेर छौँ भने टिकटकमा ग्यालेक्सी टिएमएल भनेर छौँ। टिकटक हेर्नु नबिर्सनु होला। तपाईँ टिकटक खोल्नु भने हामी यस्तो रमाइलो रमाइलो क्लिप्सहरू राख्छौँ, तपाईँलाई मनपर्छ त्यो चाहिँ हेर्नु आजै सबैमा फलो गर्नु होला, विशेष गरी टिकटकमा। On that note, happy Sunday, happy World Cup final भन्दै समीर अब हामी बिदा मागौँ है। अलराइट यहाँहरूसँग बिदा माग्यौँ। हस्त नमस्कार।